सहनशील धैर्यवान एउटा महान ब्रह्माण्ड सम्पूर्ण आमाहरूमा समर्पित न्यूज 24 को प्रस्तुति आमा तपाईलाई स्वागत छ। आफू गुमनाम भएर आमाहरूले सधैँ नै सन्तानको सुनाम खोज्ने प्रयत्न गरिरहेका हुन्छन्। आमाहरू नै हुन् जसको जिन्दगी आकाश भन्दा विशाल, धरती जस्तै सहनशील धैर्यवान हुन्छ। प्रत्येकको जीवन आमाको रगत भएर बाँचेको हुन्छ अनि बाँच्नुपर्छ। आमालाई सम्मान गर्ने छोराछोरी नै असल मान्छे बन्न सक्छन्। आमालाई जिन्दगीदेखि पाखा लगाएर बाँच्न खोज्ने मानिसको सफलता टुहुरो हुन्छ। त्यसैले हामी आमाको श्रद्धामा समर्पित हुने थुप्रै प्रेरणाहरू बटुल्छौँ अनि प्रस्तुत गर्छौँ यो प्रस्तुतिमा। एक आमा र सम्झने प्रयास आफ्नो आमालाई। आमा स्वर्गीय हुनुभएको त अहिले 4 वर्ष जति हुँदैछ। अब 4 वर्ष पहिलाको मान्छे अब दुःख पर्यो। अब 30 वर्षको उमेरमा बुवा खुवाउनुभयो। अब म त 1.5 वर्षको थिएँ, चाल पाइनँ सानै उमेरमा। अनिखेरि अब 30 वर्षमा मान्छे 3 दाजुभाइ, म एउटा चेली पहिला, अनि अब दुःखै भयो। त्यतिकै त्यतिकै अब उपचार गर्दा नि अब दिनै त्यति भयो होला। उनको नाम देवी माया दुलाल, आज 59 वर्षको उमेरमा पुगेकी छिन् र आमाको मृत्यु सबैभन्दा कठिन रह्यो उनलाई। त्यो दिनको सम्झनाले मन आज पनि दुखाउँछ, दुखाएको छ। पृथ्वी देखाउने बुवाको त अब मलाई थाहै छैन। 1.5 वर्ष मान्छेलाई के थाहा हुनु? अब आमाको त साह्रै नै याद आउँछ। हरे थोकमा गरेकै आमाले अलिक नराम्रो लाग्दो रहेछ नि। आमा भनेको त आमा हो नि। आमाको जस्तो माया अरू कसैको कहाँ हुन्छ र अरूबाट आमाको जस्तो माया पाउन सम्भव कहाँ पो छ र? आमा भने कुरो त आमै हो नि, आफ्नो आमा जस्तो कहाँ हो। न त बाउ आमा छमुन्जेलको सिङ्गो माइतीरे, बाउ आमा बितिसकेपछि छैन के आधा माइतीरे नानी। अब दाजुभाइ नि बितिसकेपछि छैन माइतीरे, भला माइती नगचरी पो भन्ने त आनै छ नि त। अब आफ्नो आमा बाबा जस्तो त कहाँ हुन्छ र? आमाबाट पाइने निस्वार्थ भावना हुन्छ, मात्र त्यतिले पनि आमालाई विशेष बनाएको छ, आमाको मायालाई महान बनाएको छ। आमाहरू जस्तै नै छ मन सुनिता दुलालको आमाको मन पनि। सन्तानमै आफ्नो जीवनको सार भेट्छिन्, छोराछोरीको खुसीमा उनी खुसी भइरहेकी छिन् अनि सधैँ नै सन्तानको प्रगतिको कामना गरिरहन्छन्। अब आमाको विगतका केही हिस्साहरू अनि आमाका केही भावहरू प्रस्तुत गर्छौँ। देवी माया दुलाल, गायिका सुनिता दुलाल की आमा। जीवनको केही भर भरोसा नहुने रहेछ भनिन्छ नि, कर्कलाको पानी जस्तै। कर्कलाको पानी ढल्कियो कि पोखियो, हो त्यस्तै। आज छ भोलि छैन, मात्र आजमा बाँच्न जान्नुपर्छ, भोलिको त खै के आशा भएर। आफ्नै जीवनको केही भर भरोसा छैन, साथ जति बेला पनि छोड्न सक्छ
टाढिन सक्छ। कर्कलाको पानी ढल्के पोखी जाने केही नै केही नै आज देखे मान्छे हाम्रो ज्यान अब हाम्रो त यो अब घर भन्छौँ हामी हामी अब हाम्रो त ठगान छैन घर के त एउटा थपना। उनको माइती सिन्धुपाल्चोक जलबिरे र घर पनि जलबिरे पछि मात्र काठमाडौँको बसाई भयो। विवाह पछि नै एउटी महिलाको रूप रङ दैनिकी सबै परिवर्तन हुने रहेछ सबै फेरिने रहेछ। उनको विवाह सुखबहादुर दुलालसँग भएपछि उनको दैनिकीहरू पनि फेरिए पहिचान पनि फेरियो बुहारीको भूमिकामा पूर्ण रूपले ढल्किनु पर्यो। अहिले हामी अहिले त अब मम्मी भन्छौँ हामी उत्रेर अब सासूबुवाले भन्नु भन्थ्यौँ होइन अनि जानुभएछ अनि हामी मम्मीसँग कुराकानी गरेर मेरो एउटा छोरी म यहीँ नजिकै दिन्छु भनेर माइती र घर धेरै टाढा छैन नजिकै छ अनि हेरे म दिन्छु तपाईँहरूलाई मनपर्छ भनेदेखि अहिले चाहिँ सक्दिनँ म आज्ञा सालमा चाहिँ दिन्छु भनेर भन्नुभएछ मम्मीले अनि है त्यो भएर ठुलो खेती घरमा पनि अब सबै गोठाला पालेपो सबै राखेको ठुलो खेतीमा त अब अलिअलि ऊ बेलामा त अब अलिअलि त भोगिन परेको नि त्यति धेरै दुःख उनले गर्नु परेन। सजिलैसँग बित्यो उनका ती हिजोका दिनहरू आफ्ना आफन्तबाट सही रूपमा सम्मान मिलेपछि जिन्दगी त्यति धेरै कष्टप्रद अवश्य नै बन्दैन जे छ त्यसैमा खुसी र आनन्दले जीवनलाई पूर्णतातिर धकेल्छ। उनले छजना छोराछोरीलाई जन्म दिइन् र आमा बनिन् दुई छोरा चार छोरी जेठो छोरा उनको यमबहादुर दुलाल त्यसपछिका घमेश दुलाल शान्ता बस्नेत सुवर्ण थापा शिरिषा विष्ट र सुनिता दुलाल हजुर दुईटा छोरा चारी छोरी बराबर हो बाउ उहीको उत्तिकै बाधा भइगयो मलाई छोरा पाउँदा नि छोरी पाउँदा नि मलाई माया त सबै उत्तिकै हो अब यो पाँच उम्र छ अब यो यसमा चोट लाग्यो भने दुखिहाल्छ यसमा चोट लाग्यो भने दुखिहाल्छ होइन र छोराछोरीको दुःख एक हिसाबले आमालाई हुन्छ नै सन्तान हुर्काउन मात्र पनि कठिन त हुने नै भयो तर सन्तानको मायाले ती सबै कष्ट सबै दुःखलाई छोप्दो रहेछ मात्र सन्तानको सही भविष्य सही लालन पालनमा आमाको मनले शान्ति पाउँछ खुसी भेट्छ। अहिले राम्रैसँग हुर्काएँ मान्छे राखेर नि आफूले ग अब खेतीमा अब यताउति खेतालाई लिएर लाएर गरुन्जेल आफूले मान्छे ला बच्चा बोक्ने यता त्यता खुवाउने पियाउने मैले सबै बच्चालाई राम्रोसँग हुर्काएँ कुनै अब काना खरन त्यस्ता छैनन् सबै सलसल परेका छन् बच्चा राम्रोसँगले हुर्काएँ दुःख त आमालाई दुःख पीडा त भइहाल्छ नि बच्चा हुर्काउनलाई सानो छौँ जसले अब अलि ठुलो भयो हुन्थ्यो भन्यो अलि ठुलो भयो अलि ठुलो भयो हुन्थ्यो भन्यो अब त हिँड्ने भयो आमै भन्यो अब फेरि लल्ला भन्यो यति भएपछि अब चार वर्ष हेर्दा अब पढाउन पाए हुन्थ्यो भने अब त्यो फेरि घर नआएसम्म कत्रो पिर बच्चा घर नआएसम्म अब अलि पढेपछि सबैको छोरी फर्स्ट भए मेरो नै हुन्छ नि होइन भन्यो अब त्यो आमालाई त पिर त अब सधैँभरि नै हुने नि अब बच्चादेखिको बुढो हुन्जेलसम्म आमाको मन
सबै भन्दा ठूलो पाटो भनेको सन्तानको कमाई पेशा भन्दा पनि तिनको असल बाटो रहेछ। राम्रो बाटोमा हिँडिदिए र असल भइदिए मात्र पुग्छ अभिभावकलाई। ठूलो कमाई त त्यही न हो, सन्तानको कर्म, सन्तानको नाम, छोराछोरीको कामले पाउने सफलताले आमा बाबुलाई हर्षित बनाउँछ, गौरवको अनुभूति दिलाउँछ। छोरी राम्रो भइसकेपछि उनीहरूको ठाउँमा आइसके त बाबु आमालाई त अब त्यसै सन्तोष भइगयो नि। बाबु कमाउनु नै कमाइहाल्छन्, सही बाटोमा हिँडिसकेपछि काँडाले कोरेन। अब अहिले अहिलेसम्म मलाई लागेको छैन बाबु, यो उमेर भयो छोरैबाट छोराबाट सबै मलाई राम्रो छ। जे जति गरियो हिजो त्यो आफ्नै ठाउँमा छ, भोलिको दिनलाई सुरक्षित बनाउने हेतुमा मेहनत गरियो, आजका लागि सबै सबै आफूले सक्ने गरियो, अनि आज आजमा त सुख छ, अनि यही नै सुख सायद सबै सन्तानको राम्रो भइरहोस्, यो भन्दा झन् झन् सफलता सधैँ मिलिरहोस्, प्रार्थना त यही न हो। सिरीमा सिरी बदसाई लाग्यो, सिरानीको च्यालाइमा टपक टिपी मैलानी छैन, मुखको खेलाइमा हेउ काली ज्यानको लै चौलेटी ठुङ्गो छेपाराले चाटेको, ह्यालोलाई तामा हारे राम राम छेपाराले चाटेको, छरियायो हा पाउने छैन थाहा मैले डाँडै काटेको, ह्यालोलाई तामा हारे राम राम मैले डाँडै काटेको। यसै गरी बितिरहेछन् आमा रूपी उनको भूमिका। सन्तानका लागि आमाले उठाएका कदमहरू, आमाको हेराइहरू र आमाको माया भावनामा समेटिएका हुन्छन्। सायद प्रत्येक सन्तानले बुझ्ने र सङ्घाल्ने पनि यही नै हो आमाको लागि। अब एकैछिनमा उपस्थित हुनेछौँ विश्रामपछि। पुनः स्वागत छ। हामी आमा मार्फत सम्पूर्ण आमाका नाममा सम्मान व्यक्त गर्ने प्रयासमा छौँ। आमाको लागि केही गर्नु छ, आफ्नो दायित्व कर्तव्य पूरा गर्नु छ भने आजै गरौँ, पछि पश्चाताप नहोस्। हाम्रो उद्देश्य यति मात्र हो। पढ्नमा पनि त्यत्तिकै इष्टमित्र यता त्यता सम्पूर्ण राख्नलाई एकदम स्वभावको। अब सानै उमेरदेखि यस्तो गरी र सब चिनिजाने भयो, यहाँसम्म आई छोरी, अनि खुसी छु म। छैन कुनै कुरा छैन, उसलाई सबै धेर जस्तो माछा मासु दही दुध जुनै चिज पनि के भयो उसलाई मिठो लाग्ने। कपडा ल्याउँथे खानालाई, अब आमाले यो कुरो खानुहुन्छ भनेर सबै उसलाई अब ज्ञान पुरा बच्चैदेखि नै भोलिलाई सुरक्षित बनाउने प्रयासमा अनि भविष्य सुरक्षित त बनाउनु नै छ, गर्नु त अझ पनि धेरै बाँकी नै छ आमाको लागि आफ्नो लागि। गायन कला मार्फत आज बनेको यो स्थानमा स्वयं उनी गर्व गर्छिन् र निरन्तर मेहनत गर्ने प्रण पनि छ सुनिता दुलालको।
ती जायो दरखाने ममाई ती घर जाने ताचै के गर्छिस काले ओ ती जायो दरखाने ममाई ती घर जाने ताचै के गर्छिस काले। उनी गायिका सुनिता दुलाल। आमा त महान छिन्, महान हुन्छिन्। आमाको जस्तो माया, साथ, समर्थन अरूबाट सन्तानले पाउनन्। आमा त मात्र सन्तानको मायामा बाँचेकी हुन्छिन्। भनिन्छ मुटुको टुक्रा बराबर सन्तान आमाको लागि। अब हाम्रो भनौँ न जन्म दिने दाता जन्मदाता हामीलाई चाहिँ 10 महिनासम्म कोखमा राखेर होइन अब निकै नै दुःख कष्ट गरी हुर्काउनुहुन्छ र त्यति मात्र नभएर भनौँ न जन्माउनुको अलावा अब भनौँ न लालन पोषण पालन होइन देखि लिएर अब धेरै ठुलो जिम्मेवारी हुन्छ र आमा भनेको एकदमै सबैभन्दा महान व्यक्ति महान नारीको रूपमा चाहिँ आमालाई लिइन्छ। उनको आमाको धेरै साथ रह्यो उनलाई। छोरीको बाटो परिवारको साथ बिना अगाडि बढ्न धेरै कठिन छ यो समाजमा। आज पनि घर परिवारको समर्थन बिना यस्ता बाटोमा पाइला चाल्न मुस्किल छ भने हिजो त अनिवार्य सहयोग बिना कल्पनासम्म पनि मुस्किल थियो। अझ कलाकारिताको बाटो, गीत सङ्गीतको बाटो। हाम्रो चाहिँ मम्मी पहिलादेखि एकदम गाउनुहुन्थ्यो कि म स्कुल पढ्ने बेलामा नि अब भनौँ न हाम्रो चाहिँ एकदम धेरै खेतीपातीहरू धेरै ठुलो थियो अनि हामी चाहिँ तल बजारमा बसेर पढ्थ्यौँ र पनि बिदाको बेला जाँदाखेरि चाहिँ मम्मीसँग गइन्थ्यो खेतमा अनि मम्मी चाहिँ एकदम धेरै गीत गाउनुहुन्थ्यो खेतमा नै एकदम राम्रोसँग होइन र मम्मीको इच्छा थियो तर त्यतिखेर कस्तो थियो भन्दाखेरि अब अहिलेको जस्तो जमाना भनौँ न एउटा छोरीहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने छैन थिएन नि त्यो बेला चाहिँ एउटा अलिकति गाउँघरमा अलिक गाह्रो नै हुन्थ्यो त्यसमा पनि विवाहित महिलालाई गाह्रो पनि थियो अनि त्यसले गर्दा अब मम्मीको आफ्नो इच्छा पुरा नभए पनि अब ड्याडीले चाहिँ भनौँ न सबै कुरामा एकदम सपोर्ट गर्ने तर त्यतिखेर चाहिँ अब गाउनको लागि चाहिँ मम्मीले लुकेर छुपेर गाउनुहुन्थ्यो कि हामीसँग अनि अब मम्मीको जुन इच्छा चाहिँ अब भनौँ दाइले पुरा गर्नुभयो स्टार्टिङमा र दाई पछि अब भनौँ परिवारमा माहौल पनि अब सङ्गीतमय नै थियो म पनि स्कुलमा पढ्दाखेरि पनि एकदम गाउने नाच्ने प्राय म नै गर्थेँ त्यहाँ अनि पछि अब एसएलसी दिएर यता आइयो आएपछि चाहिँ भनौँ न परिवारको पनि सपोर्ट मेरो दिदी अहिले उता अमेरिका हुनुहुन्छ साइली दिदी एकदमै धेरै मलाई सपोर्ट गर्नुहुने अनि उहाँले चाहिँ मलाई पद्मकन्यामा चाहिँ गायन लिएर नै पढाउनु भयो अब मम्मी ड्याडीको त अब एकदमै धेरै सपोर्ट किनभने परिवारले सपोर्ट गरेन एउटा ट्रस्ट गरेन भन्ने त अगाडि बढ्नै सकिँदैन होइन र आजसम्म म जुन स्थानमा छु त्यो चाहिँ मेरो स्पेसल्ली मम्मी ड्याडी दुवैजनाले एकदम धेरै आमाको जस्तो सुखै साथले उनको बाटोलाई सजिलो बनाइदियो र स्थान बनाउनका लागि उनको परिवार सधैँ अगाडि छ समर्थनका हिसाबले जहाँ स्वयं आफ्नो मेहनत र परिश्रम अनि दुःख त धेरै मिसिएको छ। एउटा परिवारमा ड्याडी अलिकति पढे लेखेको हुनुहुन्थ्यो त्यसले गर्दाखेरि पनि एउटा अलिकति फरकता त पक्कै पनि आउँछ होइन मेहनत मैले धेरै गर्नु पर्यो तर भनौँ अब भनौँ न अब धेरै व्यक्तिहरू जो एउटा भनौँ नराम्रो प्रवृत्तिका व्यक्तिहरू पनि धेरै भेटिन्छ नि एउटा जिन्दगीको उता चढावको अवधिमा तर त्यस्तो व्यक्तिहरूबाट चाहिँ मैले कुनै दुःख कष्टहरू भोग्नु परेन किनभने एउटा परिवारको सपोर्ट प्लस म आफै पनि एउटा मिडिया कर्मी भएको कारणले गर्दाखेरि चाहिँ र धेरै नै अगाडि बढ्न चाहिँ सजिलो भयो मलाई।
घरभित्रै बसे पो अरू बाहिरी दुनियाँबाट मिल्ने नाना थरीका असहयोग थरी थरी व्यवहार भोग्नु पर्दैन तर जब बाहिरी दुनियाँ अँगालिन्छ भने सहनु त पर्छ नै देख्नु र भोग्नु त अनेक छ जहाँ हरेस नखाई निरन्तरता दिनु अर्को चुनौती जहाँ उनी आजसम्म पनि निरन्तर अगाडि बढिरहेकी छिन् जुधिरहेकी छिन् मलाई जहाँसम्म लाग्छ मम्मीहरू सन्तुष्टि नै सन्तुष्ट हुनुहुन्छ मदेखि होइन किनभने मैले हुन्छ नि मम्मी ड्याडीलाई अझै अब यस्तो गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ मलाई छैन किन भन्दाखेरि अब राम्रो साडीहरू अब बजारमा जाँदा देख्दा पनि मम्मीलाई लैदिन पाए हुन्थ्यो भन्ने त्यस्तो हुने अनि अब गहना पसलतिर जाँदा पनि प्रायः मम्मीलाई किनिदिन पाए हुन्थ्यो भन्ने प्लस अब विदेश जाँदा नि म चाहिँ मम्मीलाई मात्र नभएर म चाहिँ दिदीको छोराछोरी अनि दाइको छोराछोरीदेखि लिएर अब सबैजनालाई चाहिँ एकदमै सपिङहरू गर्ने खास त मैले गर्नु पर्दैन तर पनि म आफूले कमाएको चाहिँ म एकदमै परिवारको लागि केही गरौँ भन्ने खालको थिएँ होइन र गरि पनि रहेको छु र मलाई एउटा इच्छा थियो मम्मी ड्याडीलाई लगेर विदेश लगेर घुमाउने अब हुन त दिदीहरूले पनि बोलाइरहनु भएको थियो तर पनि आफूले लाँदाखेरिको छुट्टै आनन्द हुन्छ भनेर मैले पनि ड्याडी मम्मीलाई विदेश चाहिँ आफ्नो प्रोग्राम पनि भएको बेला पारेर लगेँ होइन अनि त्यो बेला जुन हङकङ अनि थाइल्यान्ड घुम्ने बेलाको क्षण चाहिँ एकदमै जस आफूलाई मम्मी ड्याडीलाई मैले ड्याडी मम्मी खुसी हुनुभएको देख्दाखेरि चाहिँ मैले एउटा मम्मी ड्याडीको लागि केही गरेँ भन्ने चाहिँ मलाई त्यतिखेर लागेको थियो खुसी लाग्छ प्लस अब भनौँ न आज सुनिता दुलालको भनेर एउटा ड्याडी मम्मीलाई चाहिँ मैले एउटा भनौँ न आम दर्शक श्रोताहरूमा चाहिँ मैले एउटा चिनाउने एउटा चाहिँ काम पनि गरेँ प्लस त्यसमा ड्याडी मम्मीको साथ र सपोर्ट त छ नै तर पनि मैले पनि एउटा आफूलाई राम्रो वेबाट लगेर होइन एउटा जुन किसिमको दर्शक श्रोताको मायाहरूलाई चाहिँ जुन तरिकाले अहिले मैले एउटा सक्सेस पाएँ त्यो पनि ड्याडी मम्मीको लागि मैले खुसी दिएको हो नि त आमा बाबुले दिएको सीमा अनि परिधिभित्र रहेर यो सफलता मिल्दैछ विगतका आफ्ना सुरुवाती ती दिनदेखि लिएर आज मिलेको यो पहिचानसम्म आफ्नै कारणले अनि दृढता लगनले आज निकै व्यस्त गायिकाको रूपमा उनलाई परिणत गराएको छ पहिचान दिलाएको छ लाखौँको मन मन्दिरमा यो आवाजलाई समेट्न सफल भएको छ अब ड्याडी मम्मीले एकदम धेरै सपोर्ट गर्नुभएको छ मलाई होइन त्यो चाहिँ मेरो लागि ठुलो कुरा हो र मलाई जुन किसिमले अगाडि बढ्न पनि टेवा पुगिरहेछ यस्तै गरी निरन्तर रूपमा चाहिँ ड्याडी मम्मीबाट साथ र सपोर्ट अनि पाइराखौँ भन्ने नै लाग्छ सँगै नै छोरी भए पनि किनभने आमालाई दिने मायामा फरक हुँदैन तर कतिपय हदमा चाहिँ छोराहरूको चाहिँ के हुन्छ भने अब कसैको चाहिँ अब बुहारीहरूको कुरा सुनेर पनि अलिकति भनौँ न आमालाई अलिकति हेला गर्ने प्रवृत्तिहरू पनि धेरै हामी देख्न सक्छौँ होइन तर त्यो चाहिँ हाम्रोमा छैन तर अहिले चाहिँ भनौँ पहिलाको जस्तो जमाना अलिकति छैन अहिले चाहिँ भनौँ कि आज भनौँ न बुहारी हाम्रो घरमा छ भने भोलि मेरो छोरी पनि अर्को घरमा बुहारी भएर जान्छ भन्ने सबैलाई त्यो मानसिकता भइसक्यो धरतीलाई पेवा घाम र पानी दुःख सुखलाई यो जिन्दगानी मायालाई के दिउमा हो मायालाई के दिउमा कुनै अमूल्य चिजको महत्त्व तब मात्र महसुस हुन्छ जब त्यो टाढा हुन्छ यो यथार्थ हो जसको साथमा आमाको उपस्थिति छ उसलाई त्यति धेरै हेक्का नहोला तर ती सन्तान जो आमाको साथबाट वञ्चित छन् तिनले बुझेका छन् आमाको मायालाई भोलिलाई कसले पो देखेको छ र यसैले आमालाई सम्मान अनि माया दिन आवश्यक छ हरेक सन्तानले हाम्रो प्रयत्न यति मात्र हो अर्को हप्ता ममतामयी आमाको अर्को भूमिकाको साथमा उपस्थित हुनेछौँ फेरि एकपटक सम्पूर्ण आमाहरूमा हाम्रो आदरपूर्ण सम्मान नमस्कार